स्वागत छ सबैलाई टेक काठमाडौँमा। मेरो नाम विजय शाह हो। आज म तपाईलाई भन्नेवाला छु कि बजारमा चाहिँ धेरै किसिमको फोनहरू आएको छ। तपाईको बजेट अनुसार जस्तै कि 40 टु 50 50 देखि मुनिको 40 भन्दा माथिको तपाईलाई फोन चाहियो भने हामी धेरै फोनहरू Oppo, Vivo, Redmi, Samsung सबै हेरेर म तपाईलाई 4 वटा कम्पनीको फोन 4 वटा मोडलमा छानी ल्याएको छु। तपाई भिडियोको अन्तिम सम्म हेर्नु होला। तपाई चाहिँ हेर्न सक्नुहुन्छ। म यहाँ साइडमा तपाईको Oneplus, Honor अनि के भन्छ Samsung, Redmi यो 4 वटा मोडल मैले छानेछु। कुन मोडल छ, कति प्राइस छ, कति चार्जर वाट छ, सबै म भन्नेवाला छु। हाइलाइट मेन के छ भन्ने म तपाईलाई भन्नेवाला छु। भिडियोको तपाईँ अन्तिमसम्म हेर्नु होला। अनि तपाईँ यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस्, एउटा लाइक गरिदिनुस् अनि शेयर गरिदिनुस्। म तपाईलाई भिडियोको पुरै जानकारी दिनेवाला छु। अब म तपाईलाई पहिलो फोन भन्न गइरहेको छु कि यो फोन चाहिरहेछ OnePlus को Note CE3 लाइट मोडल हो, जुन कि तपाईलाई यो बेस्ट परफर्मेन्समा यसमा काउन्टिङ गरेको छ। यसको डिस्प्लेको साइजको कुरा गर्दाखेरि 6.72 इन्चको डिस्प्ले आउँछ। 108 मेगापिक्सलको मेन क्यामेरा हो अनि 16 मेगापिक्सलको सेल्फी क्यामेरा। अनि यसको प्रोसेसर कुरा गर्दाखेरि 695 5G 6 नैनोमिटरको साथमा आउँछ, जुन कि एक हल्का पावरफुल नै प्रोसेसर छ यसको। अनि यसको ब्याट्री कुरा गर्दाखेरि 5000 mAh को ब्याट्री आउँछ। साथमा बक्सको भित्र नै तपाईलाई 67 वाटको सुपर बुक चार्जर आउँछ, जुन कि तपाईलाई लगभग 30 मिनेटमा तपाईलाई 80% जति यो चार्जरले यो फोनलाई चार्ज गरिदिन्छ। अनि यो Note C3 लाइटको यो प्राइसको कुरा गर्दाखेरि चाहिँ 8GB RAM 128GB चाहिँ 41999 मा आउँछ। अनि 8GB RAM 256GB को भेरिएन्टलाई 45999 मा आउँछ। अब यसै गरी तपाईलाई हामीले अर्को मोडल ल्याएको छ। एउटा छ Samsung को A34 मोडल, तपाईँ हेर्न सक्नुहुन्छ। Samsung को A34 5G मोडल हो। यसको चाहिँ डिस्प्लेको कुरा गर्दाखेरि 6.6 इन्चको डिस्प्ले आउँछ, 120 हर्ट्ज को साथमा आउँछ। अनि यसको मेन क्यामेराको गर्दाखेरि 48 मेगापिक्सल आउँछ OIS को साथमा, जुन कि 100 भन्दा राम्रो यसको बेटर परफर्मेन्स तपाईलाई क्यामेरा मिल्छ यसको। अनि सेल्फी क्यामेरा चाहिँ 13 मेगापिक्सलको आउँछ। अनि यसको प्रोसेसर कुरा गर्दाखेरि यसको MediaTek Dimensity 1080 दिएको छ, जुन कि पावरफुल नै हो। अनि यसको ब्याट्री कुरा गर्दाखेरि 5000 mAh को ब्याट्री आउँछ। तर यसमा कुनै किसिमको चार्जर एडाप्टर आउँदैन, तपाईले चार्जर छुट्टै किन्नुपर्छ, जुनको बजारमा तपाईले 1500 देखि 2000 सम्म पाउनुहुन्छ। यसको प्राइसको कुरा गर्दाखेरि तपाईले 42999 मा आउँछ। अनि यसै गरी हामीसँग एउटा अर्को फोन पनि छ कर्भ डिस्प्ले, जुन कि बजारमा मान्छेलाई धेरै चाहना हुन्छ कि मेरो फोन कर्भ डिस्प्ले होस् भनेर। तपाईलाई यो आइसकेछ Honor को X9A मोडल 8GB RAM 256GB को साथमा। यसको चाहिँ साइजको कुरा गर्दाखेरि तपाईलाई 6.67 इन्च आउँछ। एमुलेट कर्भ डिस्प्ले हो, 120 हर्ट्ज को साथमा आउँछ। अनि क्यामेरा कुरा गर्दाखेरि 64 मेगापिक्सलको आउँछ। यसमा कुनै किसिमको आइओएस पनि दिएको छैन, तर फोटो क्लियर छ, बेटर छ। मैले आफै चेक गरेको छु। तपाईँ अनबक्सिङ हेर्न सक्नुहुन्छ भने यो चारैको भिडियो म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा म तपाईलाई अनबक्सिङको लिङ्क पनि हालिदिन्छु, त्यहाँ गएर तपाईँ पुरा हेर्न सक्नुहुन्छ। अनि यसको प्रोसेसर कुरा गर्दाखेरि सेम उस्तै OnePlus कै नै प्रोसेसर हालेछ। Qualcomm Snapdragon 695 6 नैनोमिटरको साथमा आउँछ। अनि यसको ब्याट्री चाहिँ यिनी 3 फोन भन्दा यसको ब्याट्री चाहिँ 1 mAh बढी दिएको छ, 5100 mAh को साथमा आउँछ। अनि 40 वाट एडाप्टरको साथमा। अनि यसको प्राइसको कुरा गर्दाखेरि तपाईलाई 8GB RAM 256GB को तपाईलाई 45990 मा आउँछ, जुन कि यो बजेटमा पनि यो बेस्ट फोन छ। र कम्पनीले भनेछ दावा कि यसलाई झारेर पनि तल भाँच्दाखेरि पनि फोन भाँच्दैन, तर यसमा समस्या के नसक्छ, जो फोनको साइड हुन्छ नि त्यहाँ स्क्र्याच आउन सक्छ। अनि लास्टमा चाहिँ मेरो फेभरेट चाहिँ भन्न सक्नुहुन्छ भने यो छ Redmi को Note 12 Pro 5G, जुन कि सबभन्दा बेस्ट परफर्मेन्स, बेस्ट क्यामेरा अनि बेस्ट डिस्प्ले भएको फोन छ। यसको डिस्प्लेको साइज चाहिँ 6.67 आउँछ। एमुलेट डिस्प्ले हो, 120 हर्ट्ज को साथमा आउँछ। यसको क्यामेरा चाहिँ मेन क्यामेरा 50 मेगापिक्सल हो OIS को साथमा, जुन कि बेटर क्यामेरा दिन्छ यसमा। अनि सेल्फी क्यामेरा कुरा गर्दाखेरि तपाईले 16 मेगापिक्सलको सेल्फी आउँछ। अनि प्रोसेसरको कुरा गर्दाखेरि A34 को नै प्रोसेसर हो, MediaTek Dimensity 1080 6 नैनोमिटरको साथमा आउँछ। अनि 5000 mAh ब्याट्री 67 वाट को साथमा आउँछ, जुन कि तपाईलाई 15 मिनटमा 50% चार्ज गरिदिन्छ। लगभग 45-46 मिनटमा 100% यसले चार्ज गरिदिन्छ। नेपाली बजारको प्राइसको कुरा गर्दाखेरि तपाईलाई यो 6GB RAM 128GB को 38999 आउँछ। अनि 8GB RAM 256GB को 41999 मा आउँछ। तपाईलाई भिडियो मन पर्यो होला भने तपाईँ भिडियो लाइक सब्स्क्राइब शेयर गरिदिनु होला। यस्तै तपाईलाई म नयाँ अनबक्सिङ या फिर नयाँ कुनै यस्तो टेक भिडियोमा भेटिरहन्छु। अबसम्मको लागि गुड बाई।